म ब्रिटेन को ब्रिटेन को फैन अनि हजुरहरु चाहिँ मुख रन्डी को प्यान टन्टे सँगै जङ्गिन्छु अनि मनाउँछ मलाई च्यापचुप कोदा खान्छु मैले भ्याजभुज मलाई घिसाउँदो चौकीमा लगेर हान्छ टाउको टाउकोमा ड्याम डुम सिमसिमे पानी त बब्बाल दामी प्रपर्टी चन्द्र बिगा थाइल्यान्डको माल खान्छु बनारसको पान खान्छु भात खान्छु बेलायतको अगाउँछु काठमाडौँ बेलायत दुबईमा मङ्गल फ्ल्याट बुकिङ गा तर जाने पाइएर म त्यहाँ पुगिन बाँधेर राख तिम्रो सिरानी होस् मेरो काख थाहा छैन मलाई के हो आजको काम दिनभरि खाँदै बस्छु गाजा र बाङ माफी चाहन्छु म बा त भयो ठुलो गल्ती काम गर्न मन लाग्दैन भइसक्यो म अल्छी केही कुरा मानिनँ हजुरले भन्ने बित्तिकै बाबाले भन्नुभएको पनि त्यति नफिटिकै होस्टेलको पर्खान लागेर म हम फाल्छु जान्छु प्राय जय जस्तो बङ खान्छु किच गर्छु हजुरलाई मोटरसाइकलको न्यूमा झगडा गर्छु जहिले किनिदिनु मलाई डुबाई यस्तै तालेर खान्छु रक्सी र च्याङ्केटाहरू बटुलेर बाँधेर हिँड्छु ग्याङ थाहा छ आमा हजुरलाई मैले कुल चाट्दैन मान्छेलाई कुकुर हानेर पोखरा बागे 4 महिना राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको तपाईँलाई स्वागत छ हाम्रो मिडियामा थ्याङ्क यू तपाईँहरू के अरे सबैजनाले राम्रो गीत गाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले हो अनि कसको फ्यान तपाईँ चाहिँ बढी म ब्रिटेनको ब्रिटेनको फ्यान हजुर अनि हजुरहरू चाहिँ मैले माफी गरिदेऊ न आमा पनि गाउँछु हामी यस्तै ध्वनि बोली पनि गाउँछु प्राय आएर ल उसले हाल खबर सुनाउँछ दिदीले फोन बाबु के छ तेरो हाल खबर ओ ओ ओ ओ दाहीले भन्छ आफ्नो परिवारको नाम राख या ओ ओ ओ ओ ओ आमाले भन्छ बाबु के छ तेरो हाल खबर या ओ ओ ओ ओ ओ बाउले भन्छ छोरो के छ तेरो काम काज या ओ ओ ओ केही पनि गर्दिनँ म यत्तिकै बसिरहेको छु किन होला म आजकल एकदमै साइको भाछु भ्याट स्याट खान्छु अनि जोइन सोइन तान्छु किन होला म आजकल एकदमै साइको भाछु केटाहरू बढ्तेर गठतिर जान्छु दिनभरि गोटीको चार्जमा या दिनभरि गोटीको चार्जमा छन्कै अप्सन गली मेरो जक्सन भिक्कार ब्ल्याक मेरो हातमा ए भिक्कार ब्ल्याक मेरो हातमा अहिले पनि तान्छु अहिले पनि खान्छु मरेर जानु छ लास्टमा या एक दिन मरेर जानु छ लास्टमा जब जान्छु मरेर मलाई चलाउँदा मेरो धुवाई गाजाको बास्ना ए ए जिन्दगी मरेर जाने हो खासमा मेरो कोही छैन आफ्नो मान्छे वरिपरि आज बोल्न खोज्दा बिग्दैन मेरो भोलि पनि त्यति माया गरेछ माले पनि छोडी गए तर बाला म एक्लै बस्दिन्छु भोलि पनि मेरो दिदीले सोध्यो के चल्दैछ तेरो हाल खबर या ओ ओ ओ ओ ओ दाईले भन्छ आफ्नो परिवारको नाम राख या ओ ओ ओ ओ आमाले भन्छ छोरो के छ तेरो हाल खबर या ओ ओ ओ ओ बाउले भन्छ बाबु के छ तेरो काम काज घरबाट एकदम टाढा छु आज म भुसिया कुकुर चाहिँ छाडा छु सामान उठाउनलाई जिरोसँगै जहिले पुग्ने गर्छु म बाला छु अनि झ्यापमा फर्किन्छु ए बाटोमै हल्ला गरिदिन्छु मुख चाडिदिन्छु रन्डीको पान टन्टेसँगै जङ्गिन्छु अनि मनाउँछ मलाई च्यापचुप कोदा खान्छु मैले भ्याजभुज मलाई घिसाउँदो चौकीमा लगेर हान्छ टाउको टाउकोमा ड्याम डुम पारा मेरो यस्तै हो खोइ बुझ्नेको म 3 वर्ष रिह्याब चिरी तर खोइ सुध्रेको म
चाहना छ मलाई मेरो परिवार खुसी पार्न, तर पनि मलाई मेरो बाउआमाले बुझिरहेछ, मलाई खुसी बनाउन आफ्नो आँसु पुछिरहेछ। यो सब देख्दा मेरो मन निकै दुखी भएछ, कसरी भनौँ आमा तिम्रो मुख अगाडि बढ्न गाह्रो लाग्छ, तिमी कराउँछौ त्यसपछि का वार्ता छ, तर थाहा भयो जिम्मेवारी सबै मेरो काँधमा छ काँधमा, त्यसैले अब म केही गर्ने सोचिरहेको छु आजबाट, अनि केही गर्ने आश छ त्यसैले हाँसेर बाँच्छु, आफ्नो जिम्मेवारीलाई म आफ्नै काँधमा राख्छु, मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु, जहाँ भए पनि ए आमा बाउ म सधैँ तिम्रै साथ छु। मर दिदीले सोध्यो के चल्दैछ तेरो काम काज, या ओ ओ ओ ओ दाइले भन्छ आफ्नो परिवारको नाम राख, या ओ ओ ओ ओ। हामी यस्तै दोहोनी ब्रो, हामी यस्तै दोहोनी ब्रो, जहिले यस्तै दोहोनी ब्रो, हामी यस्तै दोहोनी ब्रो, जहिले यस्तै दोहोनी हो, हामी यस्तै दोहोनी ब्रो, जहिले यस्तै दोहोनी हो, ठिकठाक आफ्नो ठाउँमा बस्छु राम्रो गाउन सक्छु खासमा यस्तै दोहोनी हो। ओ के सोचेको होला हामीलाई, के सोचेको होला अघि बढिसके हेर भोटेको छोरा, बो भोटेको छोरा, हाँसो हँसाउँछु म नाच्छु नचाउँछु, चिल्ल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म डाडु ठटाउँछु, पाडी हान आइज बरु दारू मगाउँछु, गाजा सल्काउँछु म गाना घन्काउँछु, नचाइन्छु आमा बाउ दाजु र बाउजू, आज मेरो घरमा पाडी हान आइज बरु सिमसिमे पानीको पाटु बनाउँछु, जहाँ पुँदैछु म नयाँ ऱ्याप सुनाइन्छु ल तर पनि नचाइन्छु म सिमसिमे पानी त बब्बाल दामी हाम्रो बारे यस्तै हो हामी, क्वाइट क्वाइट हामी यस्तै दोहोनी ब्रो, क्वाइट जहिले यस्तै दोहोनी हो, क्वाइट हामी यस्तै दोहोनी ब्रो, क्वाइट जहिले यस्तै दोहोनी हो, क्वाइट थर थर चुरोट खान्छु थर थर रक्सी, थर थर घर बेच्छु अन्तर्राष्ट्रिय हप्सी, पुलिस चौकीभित्र गर्छु दारू खाँदो बस्ती, करोडको लोन दे सारकाला अस्ती, गाउँ मेरो रौत चन्द्रिगा, हजुरको प्रपर्टी चन्द्रबिगा, थाइल्यान्डको माल खान्छु बनारसको पान खान्छु बात खान्छु, बेलायतको हगाउँछु काठमाडौँ, बेलायत दुबईमा मगर फ्ल्याट बुकिङ गा, तर जाने पाइएन म त्यहाँ पुगिनँ, रातसम्म लागिरहेको थियो अस्ति मेरो सुटिङमा, अब आए खेलो खेल पऱ्यो अरे ब्लु फिल्ममा, जुत्ता लगाउँछु म डग साइड, जुत्ता लगाउँछु म कर्पोरेट डन्टे होर लाइफ बिगाडिरा के, अनि हान्दै हिँच्छु म सबलाई, अस्पताल गएको थिए मैले पट्टै दिए मैले नसलाई, च्यापो समाते राय दिए तो नसको गाडीमै ल बायो, यति सामान आयो हवलदार बाल छैन बाल, अहिले बत च्याप चौक छिरे देश मिले दिए अटोग्राफ, त्यो देखेर डन्टे होर सबले आयो हार्ट अट्याक, ज्याप पुदैछु म नयाँ ऱ्याप सुनाइन्छु ल तल पनि नचाहिन्छु म सिमसिमे पानी त बब्बाल दामी, हेरे बसमा पारे यस्तै हो हामी, बिच क्वाक हामी यस्तै दोहोनी ब्रो, क्वाक नराम्रो माफी गरिदेऊ न आमा, ब्रिटेनकै हो खासमा, नराम्रो बन्ने छैन केही पनि, म राम्रो छु राम्रो गर्छु हिँड्छु सधैँ यही बनी त्यही पनि, किन नराम्रो बन्छ सबले भन्नुहोस् न, ए मम्मी सायद मैले धेरै गल्ती गरिरहेको छु, अरूलाई ठगेर खल्ती भरिरहेको छु, थाहा छैन मलाई के हो आजको काम, दिनभरि खाँदै बस्छु गाजा र बाङ, माफी चाहन्छु म बा त भयो ठुलो गल्ती, काम गर्न मन लाग्दैन भइसक्यो म अल्छी, केही कुरा मान्दिनँ हजुरले भन्ने बित्तिकै, बाबाले भन्नुभएको पनि त्यति नफिटिकै, होस्टेलको पर्खाल लाएर म हम फाल्छु, जान्छु प्राय जय जस्तो बङ खान्छु, किच गर्छु हजुरलाई मोटरसाइकलको न्युमा, झगडा गर्छु जहिले किनिदिनु मलाई डिक बाइक, यस्तै ताल लिएर खान्छु रक्सी र च्याङ्केटाहरू बटुलेर बाँधेर हिँड्छु ग्याङ, थाहा छ आमा हजुरलाई मैले कुलत चाट्दैन, मान्छेलाई खुकुरी हानेर पोखाएर बागे चार महिना, झगडा गर्छु बाटोमा लचार पचार चौकी पर्दा तिर्यो धरोती, 50,000 हजुरको अगाडि समाजले बन्ने गर्छ गुन्डा, कच्छि दुख्छलाई हजुरले यस्तो सुन्दा, ह्यात तेरी अति नै दुःख दिन्छु मैले, ज्यापको तालमा बाटोमा हिँड्छु जहिले, मैले गाजा गोटी चरे सनी खाने गर्छु ट्रामा, बिग्रियो छोरो माफी गरिदेऊ न आमा, माफी गरिदेऊ न आमा, मेरो कारणले बगाउँछु तिमीले रातभरि आँसु, मलाई थाहा छ मैले धेरै पाप गरिरहेको छु, हात जोडिरहेको छु, यता हेर्नुहोस् न म तपाईँसँग बात गरिरहेको छु, देख्न सक्दिनँ त्यो बगेको आँसुको थोपा, बस म प्रश्न गर्छु आफैलाई यस्तो किन बिग्रिएको होला, छोड्न सक्दिनँ एकैचोटि तर कन्ट्रोल गर्दै बस्छु, म राम्रो सङ्गत गर्दिनँ बरु काम गर्न जान्छु, म होइन कुनै हिरो, म होइन कुनै गायक, म एउटा दुःखी छोरा घर परिवार पाल्न लाइक नबुझ्ने होइन, म बुझेको छु सब कुरा, कुरा सपनाहरू गर्नेछु म पुरा, अनि खुलेर जिउने छ मेरो आमा र बुवा, जिम्मेवारी काँधमा राख्छु, भन्दिनँ कहिले हावा, भन्दिनँ कहिले हावा, माफ बिग्रिसक्यो छोरो, माफी गरिदेऊ न आमा, माफी गरिदेऊ न आमा। तपाईँहरू ऊ चाहिँ बाइपासमा भएको छ, बाइपासमा
हजुर चाहिँ के पढ्दै हो कि हजुर पढ्दै हो ए कतिमा पढ्नुहुन्छ हजुर चाहिँ म फो फोमा अनि तपाईँहरू चाहिँ कतिमा तपाईँ चाहिँ सबैजना चाहिँ यहाँ चाहिँ के गर्न आउनुभयो घुम्न घुम्न भ्यू टावर मन पर्छ हो अनि कति कतचोटि आउनुभयो यो ठाउँमा चाहिँ म त दुईचोटि म दस चोटि सधैँ आइसकेँ अनि के रे यहाँ चाहिँ के हेर्न मन पर्यो त तपाईँलाई यहाँ टावरहरू टावरहरू मा चढ्नु भयो त टावर हरियाली छ हरियाली छ भनेर हो सहरमा बसिराख्नु भएको त्यही भएर गाउँ घर मन पर्यो नि त्यही भएर आउनु भएको अच्छा अनि के अरे गाउने अलावा के गर्नुहुन्छ तपाईँहरूले हजुर गाउने सँगसँगै के गर्नुहुन्छ अरू पनि हामी पढ्ने त्यो त्यही हो पढ्ने लेख्ने है ए अनि तपाईँ चाहिँ साथी साथी सबैजना हजुरहरू चाहिँ के अरे सबैजना कसरी भेट भयो अथवा पहिलेदेखि नै भेट भयो कि कहाँ बस्नुहुन्छ हजुरहरू चाहिँ ठमेल गोलको पाहा भन्ने ठाउँमा सुकुबाल टोल ए अनि के अरे त्यहाँ चाहिँ के अरे कस्तो मान्छेहरू छन् राम्रो मान्छेहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ के अरे यो कसरी सङ्गत भयो यो अलिकति बताइदिनुहोस् न हामी चाहिँ स्कुलकै हो अनि म चाहिँ पहिला सोरखुटेमा बस्थ्यो अनि उहाँहरूको टोलमा सरेको अनि त्यहीँबाट भेट भएको हो मेरो त तपाईँ चाहिँ सँगै स्कुल पढ्छ अनि एउटै स्कुल हो तपाईँ किन कम बोल्नु हुँदो रहेछ है लाज लाग्छ हो अनि के अरे यो कसरी आयो त्यो गाँजा चरेसको बारेमा गीत गाउन चाहिँ भिटेन दाईले नै गाउनु भएको थियो त्यस्तै अनि तपाईँले खानु त भएको छैन छैन कहिले खानु भएको छैन खानु पनि नहोस् है कहिले पनि खानु नपरोस् है तपाईँहरूले है खाएको चाहिँ हामी राम्रो मान्दैनौँ नि त्यस्तो त खानु पढ्नुपर्छ है पढ्नेमा ध्यान दिनु है अनि के अरे यस्तो यस्तो गीत चाहिँ सुन्नुहुन्छ होइन अनि सबैजनाले चाहिँ यस्तो गीत गाउने मान्छे पक्राउनेले खान्छ कि भन्ने मान्छे लाग्न सक्छ नि त होइन अनि के तपाईँहरू त्यस्तो होइन है होइन है सध्य मान्छे होइन त ओके गीत सुन्छ मात्रै अरू त गीत सुनेकै भरमा गाउँछ ए सुनेकै भरमा गाउने हो अनि किन भिटिन नै मन पर्यो अरू पनि लाउरे लाउरे पनि मनपर्छ तर मलाई लाउरेको धेरै जस्तो आउँदैन क्या लाउरे जस्तो आउँदैन मलाई रवाज मात्र आउँछ लाउरेको अनि अरू त मेन चाहिँ भिटिनकै फ्यान है अब के तपाईँलाई कुन गीत आउँछ गाइदिनुहोस् न तपाईँको स्वर राम्रो छ अरे नि त भन्नुभएको उहाँले तपाईँलाई सेन्टी गीत आउँछ है आउँ त अगाडि आउँ त लाजु नमानिक गाइदिनु न गाइदेऊ न के हुँदैन अलि अगाडि आउनु न होला कुन गीत आउँछ जुन गीत गाइदिनु हुन्छ जुन गीत गाइदिनु हुन्छ थोरै मात्र गाइदिनु हुन्छ जुन आउँछ लाजु नमानिक है ल तिम्रो मायाले बाँधेर भन्ने आउँछ नानीहरू बिग्रिन्छ उसको लय मिल्छ नि त गाइदेऊ मलाई त आउँदैन गाइदेऊ क्या केही हुँदैन मलाई आउँदैन कि आउँछ अरे तिम्रो मायाले बाँधेर राख तिम्रो सिरानी होस् मेरो काख जान नदेऊ मलाई अब धेरै टाढा भयो राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर हाय हाय बोलाउन खोजेको आफ्नै तानेर मन पेट खोले ढुङ्गा हौ कि मान्छे हो नबोल्ने गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर हाय हाय बोलाउन खोजेको आफ्नै तानेर गीत किन भाउ काकी छौ कि त मुखमा पीडालु राखी छौ गलबन्दी गलबन्दी
अनि तपाईहरुलाई कमला घिमिरे थाहा छ अलि चाहिँ म थाहा छ हो हजुर कमला घिमिरेको कुन चाहिँ गीत मन पर्छ चिया छानेको हो ल न त चिया छानेको गाउँ नि ल थोरै मात्रै है ल हुन्छ ल ल को को लाउँछ हे नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको कमला घिमिरे कतिको मन पर्छ एकदमै हो कहिलेबाट हेर्न थाल्नुभयो कमला घिमिरेको गीतहरू जस्तै भयो दुई तिन महिना भयो कमला घिमिरेलाई के भन्न चाहनुहुन्छ तपाईँहरू सम्पूर्णलाई ल भन्नुहोस् त कमला घिमिरेलाई चाहिँ अब धेरै उन्नति प्रगति होस् अझै अझै यस्तो थुप्रै गीतहरू के अरे उसले गाउँदै जाओस् र उसले धेरैजसो गीतहरूमा जित्दै आएकी छिन् ज उसले जुन पनि गीतमा जित्दै जाउन् भन्न चाहन्छु उता बहिनी हाम्रो बहिनी हाम्रो के श्रेष्ठ बहिनी रे यता हो फ्रेन्डमा हो रोजिना श्रेष्ठ रोजिना श्रेष्ठले चिन्छ कमला घिमिरेलाई हो के भन्न चाहनुहुन्छ कमलालाई एक दुईवटा कुरा जाओस् न हो केही शब्द छैन हो ल थ्याङ्क यू भेरी मच है सबैजनालाई है तपाईँको खाजा सिलायो होला थ्याङ्क यू ल ल